नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। 48 घण्टा भित्रमा राहत सामग्री लाभार्थीकोमा पुग्नुपर्ने मुख्यमन्त्रीको निर्देश। दानवीरहरूलाई फोटो सार्वजनिक नगरिदिन मन्त्रीको अपिल। एक वर्षको वेतनबाट 30% सहयोग राशि दिने राज्यपालको घोषणा। लकडाउनमा एसएनटीको यातायात सेवा प्रशंसनीय। 9 मिनट उज्यालो छरेर सिक्किमले पनि जनायो ऐक्यबद्धता। राज्यपाल र मुख्यमन्त्रीले पनि जनाए प्रकाशमय ऐक्यबद्धता। अनि सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोल सेल्स एन्ड सर्भिसेसद्वारा पूर्वका विभिन्न ठाउँमा जैविक पद्धतिद्वारा सेनिटाइजेसन। अब समाचार विस्तारमा। अघिल्लो 48 घण्टाभित्रमा राज्य सरकारद्वारा तय सबै राहत सामग्रीहरू लाभार्थीहरू कहाँ पुर्याइसक्नुपर्ने मुख्यमन्त्री प्रेमसिंह तामाङले कडा निर्देश जारी गरेका छन्। मुख्यमन्त्री गोलेले राहत सामग्री वितरण प्रणालीमा सेवारत विभागीय अधिकारीहरूलाई 48 घण्टाभित्रमा विशेष गरी चामल पुग्नुपर्ने निर्देश दिएका छन्। मुख्यमन्त्रीले कोरोना भाइरससित जुझ्न राज्य सरकारले गरेका विभिन्न पहल, घोषणा र राहत सामग्रीहरूको वितरण स्थिति अनि कानुन व्यवस्थाको स्थिति बुझ्न एक उच्च स्तरीय सभाको आयोजना गरी यस्तो निर्देश दिएका हुन्। मुख्यमन्त्रीले यस सम्बन्धी प्रत्येक क्षेत्रका विधायकहरूलाई पनि यसमा नजर राख्न तथा राहत सामग्रीहरू भण्डारदेखि विभिन्न स्थानमा पुर्याउन कुनै समस्या नहोस् भन्ने कुरा सुनिश्चित गर्न आग्रह गरेका छन्। उनले सिम्फेडका प्रबन्ध निर्देशकलाई राहत सामग्रीहरूको वितरण टोकन प्रणाली तथा जिल्लापालद्वारा जारी टोकनको आधारमा गर्न अनि सिधै ट्रकहरूबाट वितरण नगर्न आदेश दिएका छन्। यसो हुँदा सामाजिक दूरी कायम हुने मुख्यमन्त्रीले बताए। खाद्य विभागका सचिवले सभालाई राज्यमा हाल उपलब्ध खाद्यान्न स्थितिबारे जानकारी गराए। राज्यका पुलिस महानिर्देशकले आवश्यक सामग्रीहरू ठाउँ ठाउँमा पुर्याउन पुलिसले सहयोग गर्ने बताउँदै राज्यका सीमाहरू सिल गर्न पुलिसले चालेका कदमबारे जानकारी गराए। मुख्य सचिवले सभालाई हालै प्रशासनद्वारा सुरु गरिएको अनलाइन पोर्टलबारे जानकारी गराउँदै यसमार्फत आपतकालीन स्थितिमा मानिसहरूले वाहनहरूको निम्ति पर्मिट वा वाहन पासहरू अनलाइन निकाल्न सक्ने र जिल्लापाल कार्यालय धाउनु नपर्ने बताए। कोरोना भाइरसको महामारीको मारमा परेका गरिब वर्गलाई आवश्यक सामग्रीहरू वितरण गर्ने दानवीरहरूको सहयोगी हातहरू अहिले हामी विभिन्न मिडिया मार्फत देख्न र सुन्न पाइरहेका छौँ। यसैबीच राज्य सरकारका खाद्य मन्त्री अरुण उप्रेतीले आज सबैप्रति एउटा बिन्ती बिसाएका छन्। उनले मानिसहरूमा राहत तथा अन्य सामग्रीहरू वितरण गरिरहेको फोटो सञ्चार माध्यम, सोसियल मिडिया तथा अन्य कुनै पनि मिडिया मार्फत सार्वजनिक नगरिदिन अपिल गरेका छन्। विशेष गरी सोसियल मिडियामा अहिले आवश्यक सामग्रीहरू वितरण गरिएका फोटोहरू प्रशस्तै देख्न पाइन्छ। यसरी फोटो सार्वजनिक गरिँदा राहत सामग्रीहरू ग्रहण गरिरहेका व्यक्तिहरूको मान मर्यादामा ठेस पुग्ने मन्त्रीले बताएका छन्। आफूलाई मानिसहरूबाट यस प्रकारको गुनासोहरू पनि धेरै आइरहेको बताउँदै मन्त्री उप्रेतीले सस्तो प्रचारबाजीबाट सबै टाढा रहन र सबैको मान मर्यादाको ख्याल गरिदिन आग्रह पनि गरेका छन्। सिक्किमका राज्यपाल गंगा प्रसादले वैश्विक महामारीको रूप लिएको कोरोना भाइरसको सङ्क्रमणसित जुझ्न पिएम केयर्स फण्डमा आफ्नो पक्षबाट एक वर्षको वेतनको 30% सहयोग राशि स्वरूप प्रदान गर्ने घोषणा गरेका छन्। राज्यपालले राष्ट्रपति रामनाथ कोविन्दलाई पठाएको पत्रमा आफू व्यक्तिगत तौरमा यस महामारीसित जुझ्नलाई आगामी एक वर्षको वेतनबाट 30% सहयोग राशि दिन इच्छुक रहेको उल्लेख गरिएको छ। सिक्किम नेसनलाइज ट्रान्सपोर्ट एसएनटीले लकडाउन सुरु भएदेखि राज्यमा आवश्यक यातायात सेवालाई तीव्र गरेको छ। विभागले सोचेगाङस्थित एसटिएनएम अस्पतालका स्टाफहरूलाई रानीपुल, रोङ्गे, टासी भ्यू पोइन्ट, राङ्का राईगाउँ आदि ठाउँहरूबाट ल्याउन र पुर्याउनको निम्ति 9 प्यासेन्जर बस सेवा उपलब्ध गराइरहेको छ। यी बस सेवाहरू बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म चलिरहेका छन्। एउटा बसले प्रतिदिन 6 देखि 7 पल्टसम्म स्टाफहरू ओसार्ने काम गरिरहेको छ। यसरी नै पश्चिम बङ्गालको बेङडुबीदेखि पूर्व सिक्किमको 17 माइल जेएन रोडसम्म सेनालाई ल्याउने लैजाने काम पनि एसएनटीले गरिरहेको छ भने कुनै पनि समय बस सेवाको आवश्यकता पर्न सक्ने सम्भावनालाई मध्यनजर गरेर केही बसहरू तयार राखेको छ। विभागले आसाम लिन्जेको सिकन क्वारेन्टिन सेन्टरको ड्युटी सकिएपछि ठाउँ ठाउँ पुर्याउन पनि बस सेवाको व्यवस्था गरेको एउटा सरकारी विज्ञप्ति मार्फत जानकारी गराइएको छ।
ऐक्यबद्धताको सन्देश दिँदै सिक्किमवासीले पनि आइतबार राति 9 मिनटसम्म बिजुली बन्द गरी सिक्किमलाई उज्यालो बनाए। मानिसहरूले आआफ्नो घरका दैलो, खिड्की, बरन्डा, कौसी आदिबाट टर्च लाइट, मोबाइल, दियो, क्यान्डल आदि बालेर देशसित एकाकार भए। कतिपय ठाउँहरूमा मानिसहरू कोरोना जाऊ भन्दै कराएको पनि सुनियो। विशेष गरी नेपाली समुदायमा साउने संक्रान्ति लाग्दा बेलुकी अगुल्टो फ्याँकेर लुतो हैजाहरू सबै जाओस् है भनेर कराउने परम्परा रहिआएको छ। यस्तै बुझेर हुन सक्छ मानिसहरूले कतिपय गाउँ बस्तीमा कराएर कोरोना भगाएको देखियो। जस्तै प्रकारले भए पनि प्रधानमन्त्रीको आग्रहलाई स्वीकारेर हिजो राति सिक्किमवासीले तनले मनले 9 मिनट ऐक्यबद्धता जनाएका छन्। प्रधानमन्त्रीको अनुरोधलाई सिरोपर गर्दै 5 अप्रेलको राति 9 बजी सिक्किमका राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि आआफ्नो निवासमा बिजुली बन्द गरेर दियो बालेर ऐक्यबद्धता जनाएका थिए। राज्यपाल र मुख्यमन्त्रीले यो वैश्विक महामारीको रूप लिएको COVID-19सितको युद्धमा सिक्किम पनि एकाकार भएको सन्देश दिएका थिए। राष्ट्रवासीलाई यस महामारीको समयमा एक भएर युद्ध गर्ने हौसला जगाउन प्रधानमन्त्रीले दिएको सन्देशप्रति पनि दुवैले कृतज्ञता प्रकट गरेका छन्। COVID-19को संक्रमण राज्यमा फैलिन नदिन सबैले आआफ्नो तहबाट पहल गरिरहेका छन्। यसै क्रममा सिक्किम अर्ग्यानिक पेस्ट कन्ट्रोल सेल्स एन्ड सर्भिसेस SOPCSSका स्वामी सुरज गुरुङ र उनको टोलीद्वारा पूर्व सिक्किमको विभिन्न ठाउँमा सेनिटाइजेसन अभियान सुरु गरिएको छ। गत 3 अप्रेलको दिन राजधानी गान्तोकको सदर पुलिस थानाबाट सुरु गरेको अभियानमा तकनिकी परामर्शदाता पङ्कज शर्मा र सहपरामर्शदाता गणेश छेत्री सहितको टिमले सबै थानाहरूमा सेनिटाइजेसन गरेको छ। अर्कोतिर जैविक प्रक्रिया मार्फत गुणस्तरीय जैविक कीटनाशकको प्रयोग गरेर सेनिटाइजेसन प्रक्रिया सञ्चालन गरिरहेको सुरज गुरुङले बताएका छन्। यसै गरी SOPCSSका स्वामी गुरुङले 4 अप्रेलको दिन पूर्व जिल्लाकै रङ्ली थाना, SDM अफिस, फुड गोदाम, रङ्ली प्राथमिक स्वास्थ्य केन्द्र अनि रिगु खण्ड प्रशासनिक केन्द्रमा सेनिटाइज गरेको जानकारी दिए। 5 अप्रेलको दिन सुदुङलाखा ग्राम पञ्चायत एकाइमा पर्ने विभिन्न ठाउँमा सेनिटाइजेसन गरिएको बताए। उक्त दिन विशेष गरेर मानिसहरूको धेरै भिड हुने ठाउँहरूमा यो सेनिटाइजेसन गरिएको पनि जनाए। 6 अप्रेलको दिन रिनाक क्षेत्रमा रहेको थाना, स्वास्थ्य केन्द्र, आवश्यक सामान उपलब्ध हुने ठाउँहरू, बजारको दोकानहरूमा पनि सेनिटाइजेसन गरिएको गुरुङले जानकारी दिएका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।